तड़पी रोए चिच्याए कराए चिच्याए कराए एकछिन पछि फेरि मै हराए आइनौ तिमी माग्दा गुहार सँगै बाँचिने सपना देखाई पाएँ मैले मृत्यु उपहार। गाह्रो त अब सबै कुरामा गाह्रो नै हुन्छ होइन। अब अरूभन्दा अझै गाह्रो त यो सङ्गीतमा हो कि जस्तो लाग्छ मलाई चाहिँ। हातमा रुमाल कम्मरमा खुर्पेटो बेलिरहेछ प्रेममा सफल भएकै जस्तो लाग्छ। कतिपय असफल पनि भइयो होला जस्तो लाग्छ होइन। अब सफल चाहिँ भइयो। कसरी हाँसु म तिम्रो सामु कसरी बाँचु यो स्वार्थी संसारमा तिमी बिना बाँचिन नसक्ने भए म फेरि आई लभ यु फेरि आई लभ यु फेरि आई लभ यु फेरि आई लभ यु। सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलि हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ थर्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूको साथमा रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्नेछौँ। आजको यस बसाइमा हाम्रो साथमा आफैमा कलाकार, सङ्गीतकार अनि गायक सन्तोष सुनाम सर हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। हिजो आज केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ एरेन्जमा व्यस्त छु र सङ्गीतमा पनि अलिअलि भनौँ होइन। दुई चारवटा अब सङ्गीतहरू आइरहेका हुन्छन् गर्नको लागि र प्लस एरेन्जमै अलिकति व्यस्त छु म। आफैमा निकै मिठो स्वरका धनी पनि हुनुहुन्छ। कसरी म्यानेज गर्नुहुन्छ यो सङ्गीतको क्षेत्रमा आफूलाई कलाकारितामा नि लगाइरहनु भएको छ? कलाकारिता र यो सङ्गीतमा आफूले के चाहिँ भिन्नता पाउनु भएको छ? के फरक देखिनु भएको छ? अब यो फरक धेरै फरक छ होइन। अब सङ्गीतको पाटो अलिकति फरकै गर्नुपर्छ, एरेन्जको पाटो पनि फरकै हो। अब काम गर्दै जाने क्रममा अब त्यो अलिकति मिल्दै जान्छ भन्नुपर्छ होइन। त्यसरी नै बुझाउनु मैले बुझेको चाहिँ त्यसरी बुझ्छु होइन। अब मैले चाहिँ काम गर्ने क्रममा तपाईँको अब सङ्गीत उत्पादन गर्ने क्रममा तपाईँको पहिले बिट बनाइन्छ होइन। त्यसरी नै गर्ने गरिरहेको छु मैले चाहिँ। त्यसरी अलिक गर्दाखेरि सहज जस्तो फिलिङ्स चाहिँ भइरहेछ। पछिल्लो समय निकै नै भाइरल गीत तपाईँको निस्कियो, यो एउटा काण्ड नवराज विकको काण्डको बारेमा। यो गीत कसरी उत्पत्ति भयो यसको बारेमा अलिकति बताइदिनु न। यो अब स्पेसल्ली अब मैले के अरे भन्नैपर्छ होइन। हाम्रो दाइ करण थापा दाइले अनि त्यस पछाडि हाम्रो उता नरेश भण्डारी दाइ हुनुहुन्छ। उहाँले चाहिँ दाइलाई फोन गरेर चाहिँ ल यो गीत यसरी गरौँ है भनिसकेपछि दाइले चाहिँ शब्दलाई अलिकति समायोजन गर्नुभयो। त्यस पछाडि चाहिँ दाइले चाहिँ ल यसलाई चाहिँ सङ्गीत गर्नु पऱ्यो भनेदेखि ल ठिक छ दाइ गरौँ नि त भनेर त्यस पछाडि चाहिँ मैले चाहिँ त्यसको चाहिँ अलिकति सङ्गीत चाहिँ भरिदिएको हो। तर अलिकति मेरो चाहिँ अलिकति वेस्टर्न जस्तो भएर अलिकति लोक फ्लेभरमा त्यस्तो एकदमै पन चाहिँ आउँदैन, तर पनि अलिकति वेस्टर्न टाइपको फ्युजन भनेर आउँछ। त्यसले गर्दाखेरि अलिकति मलाई चाहिँ अलिकति त्यस्तो लोकमा ठ्याक्कै स्वाद जस्तो फिल त हुँदैन होइन। तर पनि दाइहरूले चाहिँ यो ठिक छ राम्रो छ नि फिलिङ्स तपाईँको धेरै राम्रो छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब त्यो गीत चाहिँ अब त्यसरी नै हामीले गऱ्यौँ
त्यसरी गर्दै जाँदा क्रममा चाहिँ अब त्यो हामी दाजुभाइ सँगै बस्यौँ होइन। दाइसँगै बस्दाखेरि चाहिँ अब दाइले चाहिँ भन्नुभयो कि यसलाई चाहिँ अलिकति लोक प्याटर्न बनाउनुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो एरियाको भेगमा अथवा चाहिँ हामी सबैलाई चाहिँ अलिकति लोक नै मनपर्छ होइन। त्यसले गर्दा चाहिँ गरौँ भन्ने हिसाबले गरियो भनौँ न। यो साङ्गीतिक क्षेत्रमा आउने सोच कताबाट आयो तपाईँलाई एक्कासी? म चाहिँ सानै उमेरमा चाहिँ मेरो दाइ र दिदी, माइल दाइ र दिदी पढ्नुहुन्थ्यो र ठुल दाइ त अब आफ्नो काममा व्यस्त छ। तसर्थ त्यतिखेर चाहिँ अब हामीले काम के अरे मलाई चाहिँ बा मम्मीले चाहिँ हेर्ने अवस्था नभएपछि मलाई मादल फालिदिनुहुन्थ्यो अरे त्यतिखेर। अनि चाहिँ मैले त्यो मादल ट्याङ्क बजाउँथेँ होइन रे। अनि त्यसपछि म धेरै त्यो रिसर्च गर्ने एकदम प्ले गर्ने। अनि मैले अरूको चाहिँ मतलब त्यति गर्दैन थिएँ अरे। त्यस पछाडि चाहिँ मैले चाहिँ अरू चिज बजाउने कुरामा चाहिँ मलाई आउँछ, मतलब यसरी बजाएको यो गीतबाट मैले स्टार्टिङ गरेको भन्ने याद आउँछ। तर त्यो मादल भन्ने कुरा चाहिँ मैले सानैदेखि बजाएको, मैले कसरी बजाएँ भन्ने थाहा छैन, तर राम्रै बजाउँछु भन्नुहुन्छ चाहिँ। अनि हात यो एउटा के अरे हातमा रुमाल कम्मरमा खुर्पेटो बेली र चमेली, यो गीत गाउने बेलामा मलाई याद छ आमाको दुध चाहिँ खाएको मलाई याद छ। त्यस पछाडि चाहिँ हाम्रो ठुलबाको छोरा सिमन दाईको चाहिँ बिहे हुने क्रममा चाहिँ त्यो बजाएको मलाई याद छ। त्यसरी नै गर्दै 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 अब म एउटा क्रिस्चियन भएको के अरे व्यक्ति भएको कारणले गर्दाखेरि पनि अब चर्चहरूमा प्लेइङ गर्ने क्रममा चाहिँ अब त्यो गिटारहरू ड्रमहरू त्यसरी प्ले गर्दा गर्दै अनि त्यस पछाडि चाहिँ म हाम्रो तराई लमैमा जब राजेश छेत्री मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ त्यो प्लेइङ गर्ने भइसकेपछि चाहिँ अलिकति सानो मान्छेलाई ल यसलाई चाहिँ हातमा लिनुपर्छ है भन्ने उद्देश्यले चाहिँ ल्याइसकेपछि अनि मैले चाहिँ एउटा स्वर्गदारी हाम्रो क्लब थियो, त्यो क्लबमा चाहिँ आबद्ध भएर त्यस पछाडि चाहिँ मेरो कला सङ्गीतमा सुरुवात गर्दै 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 स्टेजमा कहिले काहीँ प्ले गर्ने बजाउने। अब क्रिस्चियनको हाम्रो त्यो चर्चमा चाहिँ म चाहिँ बजाउँथेँ पनि। अनि त्यो बजाउँदै अनि उहाँले चाहिँ मलाई एसएलसी पास गरिसकेपछि चाहिँ उहाँले चाहिँ मलाई काठमाडौँ ल्याउनु भयो। त्यसपछि म दोहोरी संस्थामा आबद्ध भएर पनि काम गरेँ। त्यस पछाडि चाहिँ अरू मलाई चाहिँ यो सबै कुरा जान्दै अलिअलि नलेज हुँदै अनि सिक्दै त्यस पछाडि चाहिँ मेरो आदरणीय गुरु गोपी अधिकारी हुनुहुन्छ, उहाँको सहायताले यहाँसम्म आयो। र प्लस पछि फेरि मेरो करण दाइ हुनुहुन्छ एकदम सपोर्टर। अनि उहाँहरूको कारणले गर्दाखेरि यहाँसम्म आइयो भन्नुपर्छ। र यसरी नै स्ट्रगल गर्दा गर्दै अब यहाँसम्म आउँदाखेरि जहाँसम्म मलाई लाग्छ सङ्गीत क्षेत्रमा राम्रै भए जस्तो लाग्छ मलाई चाहिँ। हामी कार्यक्रमको मुख्य विषयवस्तु अनुसार, कार्यक्रमको नामै छ हिजो आज र भोलि, र यही विषयवस्तु अनुसार चाहिँ हिजोको कुरा गर्न चाहन्छु। अब हिजो तपाईँ सङ्गीत क्षेत्रमा आउने बेलामा कतिको गाह्रो थियो, कतिको सहज भयो, स्ट्रगलको केही कुराहरू बताइदिनु न। गाह्रो त अब सबै कुरामा गाह्रो नै हुन्छ होइन। अब अरूभन्दा अझै गाह्रो त यो सङ्गीतमा हो कि जस्तो लाग्छ मलाई चाहिँ। सबै कुरामा एकदमै जान्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यसको नोटेसनहरू के हुन्छ होइन, अध्ययन गर्न जरुरी छ। अब एरेन्जको पार्ट एउटा छुट्टी भइहाल्छ, तपाईँको यो सरगम नोटेसनको विषयमा अब छुट्टी भइहाल्छ, छुट्टै आफ्नो पार्टहरू छ नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ यो स्ट्रगलको पिरियडमा चाहिँ आफूले चाहिँ धेरै सङ्घर्ष गरे जस्तो फिलिङ्स हुन्छ हेर्नु है। अब एसएलसीदेखि भनेदेखि अब यो 10 वर्ष काठमाडौँ आएर अब 11 वर्ष नै लागिसक्यो। 2066 सालमा म काठमाडौँ प्रवेश गरेको हो। त्यसले गर्दाखेरि स्ट्रगल गर्नैपर्छ र गाह्रो पनि छ, गरिरहेको पनि छु। हिजोका दिनमा त्यति धेरै स्ट्रगल गरेर आउनुभयो र आजका दिनमा कस्तो लाग्छ तपाईँलाई यो सङ्गीत क्षेत्रहरू हेर्दाखेरि? अब अहिले चाहिँ अब राम्रै जस्तो लाग्छ, किन भन्दाखेरि अब अलिकति टेक्नोलोजी पार्टतिर पनि लागि। त्यसले गर्दाखेरि अब खाना बस्नलाई अब भनौँ न त्यो जीविका पार्जन गर्नको लागि चाहिँ राम्रै जस्तो लाग्छ मलाई चाहिँ। मतलब अहिलेको यो जुन टेक्नोलोजीको कुरामा चाहिँ अलिक सहज वातावरण सिर्जना गरेको छ। अब यो गाउने कुरामा चाहिँ अलिकति त्यो गाइया चाहिँ छ, फिल्महरूतिर पनि गाइया छ। यता त अब अरू गीत पनि गाएको छु मैले, डिजे गीतहरूमा बढी मात्रामा मैले अलिकति सङ्गीत पनि गरिदिएको छु भाइहरूको। अब त्यसले गर्दाखेरि गीतबाट सहज वातावरण के भनौँ छ भनौँ न होइन। धेरै धेरै धन्यवाद। अहिले पनि तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ। दर्शकको मनमा पनि लागेको होला कि सन्तोष सरको आवाजमा कुनै गीत सुनौँ, पक्कै पनि लागिरहेको हुन्छ। दर्शक श्रोताबिनहरूको लागि चाहिँ एउटा मिठो गीत गाइदिनुहोस् न। यहाँ दर्शकहरूको लागि चाहिँ
दोषीको फिल्ममा रहन सफल रहेको गीत कसरी हाँसु म गीत गाउनु कसरी हाँसु म तिम्रो सामु कसरी बाँचु यो स्वार्थी संसारमा तिमी बिना बाँचिन नसक्ने भए म फेरि आई लभ यु फेरि आई लभ यु फेरि आई लभ यु फेरि आई लभ यु तिम्रो याद यति आउँछ कसरी टाढाउ म डर लाग्छ मोडहरूमा कसरी हिँडौँ म कसरी हिँडौँ म फेरि आई लभ यु फेरि आई लभ यु धन्यवाद धन्यवाद यति मिठो आवाजमा यति मिठो गीत गाएर सुनाइदिनु भयो फेरि आई लभ यु कसले कसलाई किन भन्यो होला यो फेरि आई लभ युको अलिकति कथा पनि छ होइन भन्न मन लागिहाल्यो मलाई अति नै मनपर्छ मेरो जीवनको स्ट्रगलमा अब दुःख र कथा व्यथा त अब छँदैछन् मैले अघि पनि भनिसकेँ होइन अब यो गीत चाहिँ फिल्ममा पनि रहन सफल रह्यो यो कसरी रह्यो भन्ने पनि कुरा पनि म गर्छु अब यो गीत मैले यो विदेश म गएको थिएँ यो लगभग 2070 सालको कुरा हो जस्तो लाग्छ मलाई अनि त्यतिखेर चाहिँ तपाईँको मलेसियामा जाने क्रममा चाहिँ मेरो होइन भनौँ न लभ मेरो मान्छे होइन प्रेमिका अनि उसँग चाहिँ अलिकति त्यो अलिकति रोगको हिसाबले उसले चाहिँ अलिकति मलाई चाहिँ भनौँ नगयो हुन्थ्यो भन्ने खालको एउटा फिलिङ्स बुझिसकेपछि मैले चाहिँ कसरी हाँसु म तिम्रो सामु कसरी होइन बाँचु यो स्वार्थी संसारमा भनेर चाहिँ यति लेखेको थियो त्यस पछाडि म विदेश गइसकेर फेरि तपाईँको मलाई चाहिँ अलिकति निमोनियाको प्रब्लम भयो भनेर चाहिँ मलाई चाहिँ छातीमा दाग देख्यो भनेर चाहिँ मलाई फेरि पठाइयो म नेपाल आइसकेपछि नेपाल आइसकेपछि चाहिँ त्यसलाई फेरि तिमी बिना उसले चाहिँ उसलाई फोन गरेँ मैले होइन के छ म घर आउनु पऱ्यो भन्दाखेरि तपाईँ भएसम्म नआउँदा राम्रै हुन्छ जस्तो जस्तो कुरा फिलिङ्स बुझिसकेपछि मैले चाहिँ तिमी बिना बाँच्न नसक्ने भएँ म होइन फेरि आई लभ यु भनेर चाहिँ त्यो शब्द बनाइसकेपछि फेरि म फेरि इन्डिया जानुपर्ने भयो म कला सङ्गीत सिक्छु भनेर इन्डिया गएको हो जान चाहिँ तर अब त्यहाँ त्यस्तो माहौल अलिकति नमिलिएपछि फेरि कुराकानी त भइहाल्छ नि अनि उसले चाहिँ मलाई फोन गरेर चाहिँ तपाईँ के छ आउने कुराको के कस्तो छ अब कहिले आउनुहुन्छ भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ तिम्रो याद यति आउँछ होइन कसरी टाढा हो म होइन डर लाग्छ नि मोडहरूमा कसरी हिँड्यो म भनेर चाहिँ यो शब्द चाहिँ उत्पादन भएको हो होइन यसरी अब यो कसैको यादमा त भइहाल्छ नै अब मैले सङ्गीत गर्ने क्रममा अलिकति शब्द लेख्ने क्रममा पनि त्यो फिलिङ्स हुनैपर्छ दुःख लिनैपर्छ होइन अब यस्तो भयो कि उस्तो भयो कि भन्ने तरिकाले त्यसरी लिँदाखेरि चाहिँ फिलिङ्स अलिकति आउँछ अनि काम गर्न सजिलो पनि हुन्छ आफ्नै वास्तविक जीवनलाई समेटेर गीत बनाउनु भयो प्रेममा कतिको सफल हुनुभयो प्रेममा सफल भएकै जस्तो लाग्छ कतिपय असफल पनि भइयो होला जस्तो लाग्छ होइन अब सफल चाहिँ भइयो पक्कै पनि हिजो र आजको तपाईँको यो स्ट्रगलको विषयमा हामीले जान्ने मौका पायौँ दर्शकहरूले पनि धेरै कुराहरू जानिसक्नुभयो बुझ्नुभयो अब भोलिका दिनमा यो गीत सङ्गीत कस्तो होला अथवा तपाईँ यो क्षेत्रमा आउनुभयो तपाईँले कुन स्थानमा सम्म लान सक्छु होला अथवा तपाईँले के गर्न सक्छु होला यो गीत सङ्गीतको लागि भन्ने मनमा केही छन त अब के सबै चिज छ भनौँ होइन अब अलिकति कला सङ्गीतको लागि चाहिँ अब केही गर्नलाई धेरै बाँकी छन् है होइन अब मैले चाहिँ अब चाहिँ के गर्ने सोच गरिरहेको छु भनेदेखि कला सङ्गीतलाई गाउनेपन पनि प्लस एरेन्जर प्लस सङ्गीतलाई पनि अब अग्रस्थानमै अलिकति अगाडि बढाउन खोजिरहेको छु अब मैले अलिकति यो मेरो के अरे गाउने कुरालाई चाहिँ अलिकति कमै गरेको छु के अरे तर अब चाहिँ यो लकडाउन पनि अब लकडाउन पछि नै भनौँ न र अब 2वटा गीत पनि म के अरे गर्दैछु आज मात्रै रेकर्ड हुन्छ होला भोलि उसको सुटिङ छ त्यो गीतको त्यसले गर्दाखेरि चाहिँ कला सङ्गीतको विषयको सन्दर्भमा चाहिँ अब कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ मैले आफूले त्यहाँसम्म योगदान पुर्याउने कुरा त अब छँदैछ अब कोसिस गरिरहेको छु हिँडिरहेको छु अब दर्शकहरूको पनि साथ सपोर्ट अवश्य मिल्नेछ र त्यही नै भन्छु मैले त
गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ, गीतहरू पनि निस्किरहेको छ र फेरि पनि आउँदैछ तपाईँको गीत। त्योभन्दा पनि विशेष हामी अहिलेको समयमा चाहिँ नवराज विकको जुन उनीहरूको बारेमा त्यो काण्डको बारेमा जुन गीत निकाल्नु भयो, त्यो गीत 2 लाइन भए पनि छोटो मिठो दर्शकलाई सुनाइदिनु न। हुन्छ, अब यो नवराजको कुरा भइहाल्यो। अब यो यसको लागि चाहिँ म दुईवटा कुरा नै बोल्न चाहन्छु। अब यो जातीय कुराहरू छन्, अब यो कहिले अन्त्य हुन्छ, अब यो त अब सम्भव छैन। मान्छेको मानिस एउटा परिवर्तन हुनुपर्छ, मानिसको दिमाग सेन्स होइन, अनि मात्र यो हल हुन सक्छ जस्तो लाग्छ। अब त्यो सन्दर्भमा अब अलिकति दुःख पनि छ होइन, दुःख पनि लागिरहेको छ। त्यो हिसाबमा अलिकति हामीले चाहिँ गीत गरौँ भनेर चाहिँ गरिहाल्यो र दर्शकहरूले मन पराइदिनु भएको छ। त्यो चाहिँ अब 1 लाइन म सुनाउनु गइरहेको छु। तडपी रोए चिच्याए कराए, चिच्याए कराए, एकछिन पछि फेरि मै हराए, आइनौ तिमी माग्दा गुहार, सँगै बाँचिने सपना देखाए, पाए मैले मृत्यु उपहार, तन मन मिल्यो पिरती सरियो, पिरती सरियो, गाउँले मिली त्यही प्रेमलाई मारियो, आइनौ तिमी माता गुहार, सँगै बाँच्ने सपना देखाए, पाए मैले मृत्यु उपहार। निकै मिठो गीत गाइदिनु भयो, निकै मिठो आवाजमा। समय सान्दर्भिक यो गीत युट्युबमा आइसकेको छ। प्रिय दर्शक श्रोताबिनहरू हेरेर साथ दिनुहोला। जुन काण्ड अहिले निकै ठुलो भाइरल बनिरहेको थियो, कतिजना कारागार पनि गइसक्नु भएको छ यस काण्डबाट। यही गीतलाई उहाँले समय सान्दर्भिक गीत बनाएर निकाल्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आफ्ना प्रिय दर्शक श्रोताबिनहरूलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्। यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावप्रति मेरो नमन र यहाँहरूको साथ सपोर्ट, यहाँहरूको मायाले गर्दा आजसम्म म यहाँसम्म आइपुगेको छु र अझै पनि यहाँहरूको मायाको ठुलो अपेक्षा गरिरहेको छु र मलाई माया गर्नुहुने छ। केही दिनमा मेरो 2वटा गीतहरू आउँदैछन्। किन दुख्छ मन, लैजान्छु हिमाल पारी गाउँ। यो गीत सुनेर माया गरिदिनु होला। धन्यवाद। धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताको समय बावजुद पनि हामीलाई समय निकालिदिनु भयो, तपाईँप्रति हामी धेरै आभार व्यक्त गर्दछौँ। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि अन्य कलाकारका साथमा यहाँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई म लगायत मेरा सम्पूर्ण युनिट बिदा माग्दछ। जय गीत, जय सङ्गीत।